नमस्कार। म आज यो विशेष गरिकन चारपाला सामुदायिक वन सेरोफोरेको यो विषम जङ्गलभित्र छु। म यी जङ्गलभित्र यी रुखहरू, यी बिरुवाहरू, यी बोटहरू, यी ठुल्ठुला अग्ला हिम श्रृङ्खलाका यी मधुरम दृश्यहरूसँग म भलाकेश्वरी गर्न खोज्दैछु। र यो विषम यी रुखहरू, यी मलाई लाग्छ यी मेरा सन्तति हुन् जस्तो लाग्छ। यी सन्ततिहरूसँग खेल्ने यो विराट समय आज मलाई म प्रकाशजीको साथमा, प्रकाश ठाकुरजीको साथमा यो नवीनतम चारपाला प्राङ्गणको यो वनमा म घुमिरहेको छु, फिरिरहेको छु। निकै आनन्द आइरहेको छ। ससाना हामी पहाडतिर डुल्ने खोला नाला जस्तै यहाँ ससाना खोलाहरू तर्दै फेरि यी रुखहरूका चरित्रहरू, यी हरियाली, यी रुखहरूका माया ममतासँग फेरि आफ्नो जीवनको एउटा रमाइलो प्रहर यो प्रकृति संरक्षणका निमित्त, यो विशेष गरिकन वातावरण संरक्षणका निमित्त, पृथ्वी संरक्षणका निमित्त, सेभ अर्थ प्लानेट एन्ड इन्भाइरोमेन्ट भन्ने नाराका साथ म यो मनोरम दृश्य तपाईहरुमाथि देखाउन खोजिरहेको छु। मलाई लाग्छ यसलाई संरक्षण गर्न हामी सबैले एकीबद्धता भएर लाग्नुपर्छ। यी हरेक रुखहरूका अर्थ छन्। यी अर्थसँग हाम्रा सासहरू जोडिएका छन्। कलेजो फोक्सोहरूदेखि लिएर हाम्रो शारीरिक रूप चाहिँ अडिएको छ। त्यसकारण यो प्रकृति संरक्षणको निमित्त हामी सबै एकजुट हौँ। यसकारणले यो मेरो आजको यो गन्तव्य स्थानलाई म विशेष गरिकन एउटा चेतनाको प्रवाह पनि निर्माण गर्न सकोस्, यो चेतना आफै जागृत हुन सकोस्। म यिनै कुराहरूलाई म अवगत गराउन चाहन्छु। जसरी हामी एउटा गन्तव्यको यात्रा हिँडिरहेका हुन्छौँ, कुनै उद्देश्य हुँदैनन्, तर ती उद्देश्यहरू यसरी प्रस्फुटित भएर आउँछन्। ती उद्देश्यहरूका निमित्त हामीले उजागर आफैबाट गर्नुपर्छ भन्ने हेतुले हामी यो जङ्गलको पेरिफेरीभित्र डुल्दैछौँ, घुम्दैछौँ। म यी खोलाहरू, यो खोलाहरू म देखाउन चाहन्छु। यो अत्यन्त नवीनतम स्थिति छ, यहाँ अत्यन्त सुन्दरता छ। यो सुन्दर परिस्थितिहरूलाई म उजागर गर्न चाहन्छु। यो तल खोला बगिरहेको छ जङ्गलको तीरबाट। हाम्रो अनप्रकाश ठाकुरजी, अध्यक्षजी हिँड्दै हुनुहुन्छ, डुल्दै हुनुहुन्छ यो पेरिफेरीमा। साँच्चै यो रमणीय श्रृङ्खला आज म आफै प्रत्यक्ष रूपमा अनुभूति गर्दैछु। निकै सुन्दर सुन्दर दृश्यहरू छन्। यस्ता आलिङ्गनका खोलाहरू यसरी बगिरहेका छन्। मान्छेहरू वन जङ्गलमा दाउरा घाँस गर्दै हिँडिरहेका छन्। यद्यपि पनि फेरि संरक्षण गर्ने, वन्यजन्तुहरूको संरक्षण गर्ने बाँदर, घोरलहरू यी प्रत्यक्ष रूपमा देखिन्छन् यहाँ जङ्गलमा। र यिनै बाँदरहरूसँग पनि धेरै मैले सुखानुभूति गरिरहेको छु। यिनीहरूको घर जस्तै हाम्रा पनि सिमेन्टेड भएका घरहरू संरक्षण गरिदिन पाए सायद ती जनावरहरू, वन्यजन्तुहरूको संरक्षण फेरि हुने थियो र यसले विशेष गरिकन हाम्रो राष्ट्रिय देशको निमित्त धेरै ठुलो योगदान गर्ने थियो भन्ने म भूमिका पनि यहाँ निर्वाह गर्न चाहन्छु। परबाट धेरै साथीहरू हुनुहुन्छ, म देखाउन चाहन्छु। हेरिराख्नु भएको छ यो भिडियोलाई म धेरै लामो बनाउन चाहदिनँ, तर यो आज अत्यन्त अनौठो समय। यो विशेष गरिकन वृक्षारोपण अभियान एकातिर गरिरहँदा यो एक प्रकारको फेरि वृक्षारोपणप्रति दमन गर्ने, दोहन गर्ने एउटा चरित्र पनि छ। हामी सबैले बुझ्नुपर्छ, डिफरेस्टेसनलाई हामीले रोक्नुपर्छ। डिफरेस्टेसनका कारण ल्यान्डस्लाइड जस्ता समस्याहरू आउँछन् पृथ्वीमा, दैवी प्रकोपहरू आउने गर्दछन्। तिनै कुराहरूलाई हामीले नियन्त्रण गर्दै हामीले वन जङ्गललाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हेतुले म फेरि त्यो इन सर्च अफ ह्युम्यानिजम मेरो जुन मुभमेन्ट छ हेर्न सक्नुहुन्छ। पहाडतिर कुहिरो छ, कुहिरो झकमक्क कुहिरो लागिरहेको छ। हरियाली जङ्गलहरूबाट तल फेदीमा खोलाहरू बगिरहेका छन्। यस्तै मनोरम दृष्टि कोणबाट हाम्रो यो विषम नेपालको भूमि जमिन सुन्दरता, विषमता अत्यन्त प्रभावकारी छ भन्ने म ठोकुवा पनि गर्न चाहन्छु। आज
आज यो समय र सौन्दर्यतामाथि तपाईहरूका अवश्य पनि दृष्टिकोण रहनेछन् कि अब यी बालबच्चाहरू हामी यी ससाना पतझरहरू, यी ससाना बिरुवाहरूको संरक्षणका निमित्त, यी ठुला बिरुवाहरूका संरक्षणका निमित्त हामीले अब के गर्नुपर्छ ताकि हाम्रा पर्यावरण सन्तुलित रहन सकोस्, हाम्रा जीवजन्तुहरू सुरक्षित रहन सकुन् र यो पृथ्वी हाम्रो घर सेभ अर्थ प्लानेट एन्ड इन्भाइरोमेन्ट भन्ने जुन अभियान छ यो एउटा बुँदा छ, यो विशेष गरिकन मानवतावादको खोज अभियानको। यसलाई साक्षात र साक्षार पार्नका निमित्त पनि हामी आजदेखि यो वनजङ्गल संरक्षणका निमित्त हामी अगुवाई गर्न पछि पर्नु हुँदैन भन्ने विश्लेषणसहित म आफ्नो यो विशेष गरिकन आज यो नवीनतम प्रवीणतः यो बाणी म यो वन जङ्गल संरक्षणको यो बाणीलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।